स्मार्ट जिकी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अडियो बुक्स वा प्रिपरेसन सेकेन्ड पेपर अन्तर्गतको यो पाँचौँ भिडियो हो र आज जातजाति र भाषाभाषी लिएर उपस्थित भएकी छु। यो पनि 1.5 अन्तर्गत नै पर्छ। सुरु गर्दाखेरि जातजाति आफ्नो मौलिक भाषा, धर्म, संस्कृति, प्रथा, परम्परामा प्रतिबद्ध कुनै विशेष मौलिक परिवेशमा समेटेको जाति विशेष नै जनजाति हो। सामाजिक, आर्थिक एवं धार्मिक दृष्टिले अलग पहिचान बनाउँदै आफ्नो छुट्टै पहिचान, परम्परा, धर्म, भाषा, रीतिरिवाज र सांस्कृतिक र सामाजिक संरचना बोकेको आफ्नै परम्परागत भौगोलिक क्षेत्र र राज्य सञ्चालनमा निर्णायक भूमिका नभएको नेपालका आदिवासीहरूलाई नै जनजाति भनिन्छ। विशेषताहरू हेर्नुभयो भने छुट्टै सामाजिक पहिचान बोकेको जाति परम्परागत भाषा, रीतिरिवाज, संस्कृति र धर्म भएको, लिखित वा अलिखित इतिहास भएको, परापूर्वकालदेखि नै आफ्नो भौगोलिक क्षेत्रमा बसोबास गर्दै आएको र राज्य सञ्चालनमा पहुँच नभएको। यी त भए जनजातिका विशेषताहरू। अब लागौँ आदिवासी समुदायतर्फ। आदिवासी समुदायलाई इन्डिजिनियस पिपल पनि भनिन्छ। कुनै मुलुकमा परम्परादेखि बस्दै आएको जाति तथा समुदायलाई उक्त मुलुकको आदिवासी समुदाय भनिन्छ। पैतृक थात थलोमा नै बस्न रुचाउने, त्यहाँको स्रोत तथा साधनबाट गुजारा चलाउने, त्यही क्षेत्रमा बसोबास गर्ने, आफ्नै छुट्टै मातृभाषा बोल्ने, परम्परागत सामाजिक तथा राजनीतिक परिपाटी अँगाल्ने तथा जीवन निर्वाहको लागि कृषि तथा पशुपालनमा जोड दिने समुदाय नै आदिवासी समुदाय हो। आदिवासी शब्द जमिनको स्वामित्वसँग सम्बन्धित रहेको पाइन्छ। विश्व ब्याङ्क तथा अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओले आदिवासी समुदायलाई माइनोरिटी नेसनालिटिज, सेड्युल्ड ट्राइब्स, ट्राइबल ग्रुप्स आदि विभिन्न नामले सम्बोधन गरेको पाइन्छ। अब अर्को टपिक रहेको छ 59 आदिवासी तथा जनजातिको वर्गीकरण। आदिवासी जनजातिलाई नेपालमा मुख्यतया 5 भागमा वर्गीकरण गरिएको पाइन्छ। 5 भागहरूमा लोपोन्मुख अथवा एन्डेन्जर्ड ग्रुप, अति सीमान्तकृत हाइली मार्जिनलाइज ग्रुप, सीमान्तकृत मार्जिनलाइज ग्रुप, सुविधा वञ्चित समूह डिसएडभान्टेज ग्रुप र उन्नत समूह अर्थात् एडभान्स ग्रुप गरी 5 समूहमा विभाजित गरिएको छ। र पहिलोमा रहेको छ लोपोन्मुख अथवा एन्डेन्जर्ड ग्रुप। लोपोन्मुख समूह अन्तर्गत भएका जनजातिहरू 10 छन्। 10 प्रकारका हुनुहुन्छ। कुसुन्डा, बनकरिया, राउटे, सुरेल, हायु, राजी, किसान, लेप्चा, मेचे र कुसवाडिया जनजातिहरू लोपोन्मुखमा पर्दछन्। त्यस्तै हाइली मार्जिनलाइज ग्रुप अथवा अति सीमान्तकृत समूहमा 12 जनजातिहरू पर्दछन्। ती हुन् माझी, सियार, लोमी, थुदाम, धानुक, चेपाङ, सतार, झाँगड, थामी, बोटे, दनवार र बरामी। त्यस्तै सीमान्तकृत अर्थात् मार्जिनलाइज ग्रुप अन्तर्गत 20 जनजातिहरू पर्दछन्। ती हुन् सुनवार, थारू, तामाङ, भुजेल, कुमाल, कोचे अथवा राजवंशी, गनगाई, धिमाल, भोटे, दराई, ताजपुरिया, पहरी, ताप्के गोला, डोल्पो, फ्री, मुगाली, लार्के, लुपा, दुरा र बालुङ। त्यस्तै सुविधा वञ्चित समूह अर्थात् डिसएडभान्टेज ग्रुप अन्तर्गत 15 जनजातिहरू वर्गीकृत छन् र ती हुन् गुरुङ, मगर, राई, लिम्बू, छैरोतन, ताङ्वे, तिन गाउँले, बाह्र गाउँले, मार्फाली, शेर्पा, याक्खा, छन्त्याल, जिरेल, ब्यासी र ह्योल्मो। त्यस्तै उन्नत ग्रुप अथवा उन्नत समूह अथवा एडभान्टेज ग्रुप अन्तर्गत 2 जनजातिहरू पर्दछन्। ती हुन् नेवार र थकाली। अब लागौँ नेपालका प्रमुख जातिहरूको तुलनात्मक अवस्था अथवा भनौँ
जनसङ्ख्याको आधारमा जनगणना 2068 अनुसारको प्रतिशत पहिलोमा रहेको छ क्षेत्री। क्षेत्रीहरूको सबैभन्दा बढी बाहुल्यता रहेको छ नेपालमा 16.6%, पहाडी ब्राह्मण 12.2%, मगर 7.15%, थारू 6.6%, तामाङ 5.8%, नेवार 5%, कामी 4.8%, मुसलमान 4.4%, यादव 4%, राई 2.3%, गुरुङ 1.97%, दमाई अथवा ढोली 1.78%, ठकुरी 1.6%, लिम्बू 1.46%, सार्की 1.4%, तेली 1.39%, चमार अथवा हरिजन अथवा राम 1.27%, र कोइरी अथवा कुशवाहा 1.16% जनसङ्ख्या रहेको छ। यो जनगणना 2068 अनुसारको प्रतिशत हो। अब लागौँ अर्को टपिकतिर, नेपालका केही जातजातिहरूबारे विस्तृत जानकारी। पहिलोमा छ गुरुङ जाति। नेपालमा 1.97% गुरुङ जाति रहेको घान्द्रुक सिस्लेकमा आदिम घनाबस्ती भएको, नेपाल र विदेशी सैनिक सेना सेवामा बढी संलग्न, विवाह मामा चेलाचेली र फुपू चेलाचेली बीच र सोल्टी साइनोमा अनिवार्य विवाह हुने, पुरुषको शवमा सेतो र स्त्रीको शवमा रातो कात्रो राखिन्छ। देशभरि छरिएर रहेका यिनी दसैँ तिहार ल्होसार मान्दछन्। यिनका गुरुलाई घ्याब्रे भनिन्छ। संस्कृतिका धनी यिनको प्रमुख नाच रोदी सोरठी आदि हुन्। गुरुङ भाषाको पहिलो चलचित्र पाते हो। अर्को जात रहेको छ राउटे। श्राद्ध बर्खी केही नबाँड्ने, मरेको मान्छेलाई गाड्ने, मान्छे मरेमा ठाउँ सर्ने, खाम्ची भाषा बोल्ने राउटे जातिको सङ्ख्या 618 छ। दाङ सल्यान सुर्खेत जाजरकोटमा यिनीहरू रहेका छन् र खेती नगर्ने, पैसा नछुने यो जाति लोप हुने अवस्थामा रहेको फिरन्ता जाति हो। यसले जङ्गली कन्दमूल फलफुल खाएर जीविका चलाउँछन्। आफ्नो नाइकेलाई मानबहादुर भन्दछन्। कुनै व्यक्तिको मृत्यु भएमा बाँदर मार्ने जालमा राखेर गाड्ने चलन छ। त्यस्तो अर्को जाति रहेको छ कुसुन्डा जाति। पश्चिम नेपालको राप्ते अञ्चलका सल्यान प्युठान दाङ भेरी अञ्चलको दैलेख सुर्खेत जिल्लाको जङ्गली क्षेत्र वा गाउँदेखि टाढाको अलग्गै ठाउँमा बसोबास गर्ने यो जातिको रहनसहन तथा जीवनशैली पूर्वका चेपाङको जस्तै छ। पहिले जङ्गली कन्दमूल तथा सागपात खाएर जीवन निर्वाह गर्ने यो जातिले पछि कृषि र पशुपालन पनि गर्न थालेका हुन्। कुसुन्डा जातिको आफ्नै छुट्टै भाषा भएकोमा यो भाषा बोल्न छोडेकोले लोप भइसकेको छ। कुसुन्डा जातिको उत्पत्तिबारे उल्लेख गर्नुपर्दा देवी सीताका दुई छोरामध्ये लवका वंशज चेपाङ हुन् भने कुशका वंशज कुसुन्डा हुन् भन्ने भनाइरहेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार यो जातिको सङ्ख्या 273 सबैभन्दा कम जनसङ्ख्या भएको जाति रहेको छ। यो जाति लोपोन्मुख अवस्थामा रहेको देखिन्छ। त्यस्तै अर्को जाति रहेको छ मेचे। झापा जिल्लाका आदिवासी खास पर्व दसैँ तिहार र फागु पूर्णिमा बुबा आमाको मृत्यु भएमा एक छोराले मात्र क्रिया बसे पुग्ने यिनी 4867 सङ्ख्यामा छन्। झापामा बसोबास भएका मेचे जाति प्रकृति नदीनाला सिउँडीको रुख र मदराई देवताको पूजा गर्दछन्। 3 अगाडि यो जाति फिरन्ते अवस्थामा थियो। त्यस्तै अर्को जाति रहेको छ शेर्पा जाति। सोलुखुम्बु जिल्ला मूलथलो, प्रमुख पेसा पर्वतारोहण र पशुपालन, गुम्बा र घ्याङ पूजा स्थल
बौद्ध धर्मावलम्बी परम्परागत पोशाक बख्खु र जुत्तालाई दोचा भनिन्छ। बहुपति प्रथा शवलाई जमिनमा गाड्ने श्राद्ध कर्मलाई घेवा भनिन्छ। यिनको मुस्ताङको जोमसोम मार्फामा पनि बसोबास छ। शेर्पा जाति नेपालको पर्वतीय इलाकामा बस्दछन्। यिनको प्रमुख चाडपर्वहरू लोसार, दुम्चे, माने रिम्दु हुन्। गुरुलाई लामा भन्दछन्। पर्वतारोहणका लागि विश्वप्रख्यात जाति पनि हो शेर्पा। शेर्पा भाषाको प्रथम चलचित्र खाङ्ग्री हो। जनगणना 2068 अनुसार 0.43% शेर्पा जाति नेपालमा बसोबास गर्दछन्। त्यस्तै अर्को जाति रहेको छ थकाली। थकाली जातिलाई ढिकुर प्रथाले व्यापार व्यवसायमा ठुलो सहयोग पुगेको छ। यिनी तिब्बतमा प्रचलित बोनपो धर्म मान्दछन्। पितृपूजाको रूपमा तोरनल्ल पर्व मनाउने, पितृलाई खिमी पिण्डदान गर्ने थकालीको मुस्ताङ थाकखोलामा मुख्य बसोबास छ। यिनको मुख्य पर्व 12 वर्षमा पर्ने लाफेवा हो। ठुलो चाड तोरनल्ल अर्थात् पितृपूजा हो। 13,215 थकाली नेपालमा बसोबास गर्दछन्। अर्को जाति रहेको छ बाह्रगाउँले। धर्म बोनपो मान्ने यी जातिमा बलपूर्वक भगाएर गरिने विवाह प्रचलनमा केटीको सहमति हुनुपर्ने, माइती पक्षलाई छ्याङ र रुपियाँ चढाएर माफी मागी मनाउनु पर्दछ। भाद्र पूर्णिमा पर्ने मार्तुन पर्व मान्ने बाह्रगाउँले मुस्ताङमा बस्दछन्। त्यस्तै अर्को जाति रहेको छ पुनेल जाति। लामा धामी झाँक्रीमा विश्वास गर्ने, तिब्बती धर्म बोनपो मान्ने, केटीको अपहरण गरी विवाह गर्ने चलन, पाँच गाउँमा लाग्ने ठुलो मेला नै प्रमुख संस्कृति पर्व हो। पुनेल मुस्ताङमा बस्दछन् र यिनलाई पाँच गाउँले पनि भनिन्छ। त्यस्तै अर्को जाति रहेको छ राई जाति। मृत्युपछि कपुरथानमा लगी गाड्ने, वर्षको एकपल्ट थेमाङ्वा अथवा श्राद्ध गर्ने, आफ्ना पुर्खाका रूपमा सुम्निमा हाङ र पारोहाङ अर्थात् शिव पार्वती मान्छन्। प्रमुख पर्व उभौली र उधौली मनाइन्छ। छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा चुख्याइन्छ। भोट बर्मैली समुदायको राई भाषा बोल्ने गर्दछन् यिनीहरू। प्रमुख चाड दसैँ तिहार मान्दछन् र चण्डी पूजा ठुलो सांस्कृतिक पर्व हो राईहरूको। गुरुलाई ङोपा भनिन्छ। धर्मग्रन्थ मुन्धुम हो। राई भाषाको प्रथम टेलिचलचित्र सायाबुङ हो। जनगणना 2068 2.3% राई जाति नेपालमा बसोबास गर्दछन्। अर्को जाति हेर्नुहुँदाखेरि लिम्बू पर्दछ। लिम्बू अन्तर्गत मृत आफन्तको स्मृतिमा तर्सी भद्र पर्व मनाउँदछन्। ग्रह देवताको रूपमा खामाङ पूजा गर्ने चलन, धनुर्धारी किराँतेश्वर महादेवको पूजा गर्ने, यी धनुवाण चलाउन दक्ष मानिन्छन्। लिम्बू लिम्बुवान क्षेत्र अर्थात् तापेजुङ पाँचथर इलाम तेह्रथुम धनकुटामा बस्दछन् र यिनको प्रमुख चाड तङसिम हो। धान नाच नाच्ने प्रचलन पनि छ। प्रमुखलाई सुब्बा, गुरुलाई फेदाङ्वा वा साम्बा भन्दछन्। सुनिमाङ पारोहाङ पूर्वज मानी पूजा गर्ने यो जाति नेपालमा 1.46% बसोबास गर्दछन्। अर्को जाति रहेको छ धिमाल जाति। धिमाल जाति आफूलाई काशी गोत्रको मान्दछन्। धिमाल जातिको अगुवालाई देउनिया भनिन्छ। मृत्यु हुँदा नदी किनारमा गाड्ने चलन छ। धिमाल जाति मोरङ झापामा बस्दछन् र सिरिजात नौवङ्गी पर्खा आदि पर्वहरू मनाउँदछन्। धिमाल भाषाको पहिलो चलचित्र उनी हो। पुरोहितलाई धामी, गाउँको प्रमुखलाई देउनिया भनिन्छ। जनगणना 2068 अनुसार 26,298 जनसङ्ख्या रहेको छ। अब लागौँ मगरतिर।
मगर जाति सजातीयमा विवाह गर्ने र मामा चेली फुफू चेली बीच विवाह हुन्छ। विधवा विवाहको पनि प्रचलन रहेको छ। कृषि पशुपालन र सैनिक सेवा प्रमुख व्यवसाय गर्ने यो जाति मुख्यत पूर्वी पहाडी क्षेत्रमा बस्ने भए पनि देशभरि नै छरिएर रहेका छन्। प्रमुख चाड दसैँ तिहार वैशाख पूर्णिमा मान्ने गुरुलाई मान्ने उनीहरू गुरुलाई भूषाल भन्दछन्। भोट बर्मेली भाषा बोल्ने भान्जा वा छोरी ज्वाइँलाई पुरोहित मान्ने गर्दछन्। जनगणना 2068 अनुसार 7.15% तेस्रो ठुलो सङ्ख्या भएको जाति मगर जाति नेपालमा बसोबास गर्दछन्। अर्को जाति रहेको छ चेपाङ। खाम्ची भाषी चेपाङको धादिङ मकवानपुर गोर्खा चितवनमा बसोबास छ। मुख्य चाड चोनाम गुरुलाई पाण्डे र यिनी आफूलाई प्रजा भन्न रुचाउँदछन्। तीन पटक टाउको जुदाई विवाह गर्दछन् भने दाइजोको रूपमा चिउरीको बोट दिन्छन्। आफूलाई श्रीरामको सन्तान ठान्दछन्। जनगणना 2068 अनुसार 68,399 जनसङ्ख्या यो जातिको रहेको छ। त्यस्तै अर्को जाति रहेको छ मुसलमान। नेपालको तराई काठमाडौँ पोखरा कास्कीमा बसोबास गर्ने यो जातिको सङ्ख्या जनगणना 2068 अनुसार 4.4% रहेको छ। विवाहित महिलाले बुर्का अर्थात् शिरदेखि पाउसम्म छोपिएको कालो कपडा लगाउँछन्। केटाको यौनाङ्गको माथिल्लो तत्त्व त्वचामा सानैमा काटिन्छ जसलाई खतना भनिन्छ। रजस्वला नारीले बार्नु पर्दैन। धार्मिक ग्रन्थलाई कुरान र प्रार्थना स्थललाई मस्जिद भनिन्छ। शुक्रबारलाई विशेष महत्त्व दिन्छन्। रमजान महिनामा रोजा अथवा व्रत बस्ने असहाय गरिब विपन्नलाई दान दिनुपर्ने नियम जकात आफ्नो जीवनकालमा एकपटक साउदी अरब स्थित मक्का मदिनामा पर्ने तीर्थाटन अर्थात् हज गर्नुपर्ने ईद बकरिद मुसलमानका महत्त्वपूर्ण चाडपर्व हुन्। शवलाई जमिन मुनि गाड्ने अथवा दफन गर्ने गरिन्छ। त्यस्तै अर्को जाति रहेको छ थारू जाति। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई र भित्री मधेसमा बसोबास गर्ने थारूहरू आदिवासी जनजाति हुन्। भारतको राजस्थानको थार मरुभूमि क्षेत्रबाट नेपाल भित्रिएकोले यिनीहरूलाई थारू भनिएको अनुमान गरिन्छ। भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनीको खोज गर्ने क्रममा डाक्टर फ्युहररले राजा शुद्धोधन थारू जातिका भएको अनुमान गरेकोले थारूहरू आफूलाई उनैका सन्तति सम्झिन्छन्। जनगणना 2068 अनुसार भाषागत आधारमा 5.8% र जातिगत आधारमा 6.6% जनसङ्ख्या रहेका यो जातिको प्रमुख पेसा कृषि र पशुपालन हो। देवागण थारूका कुलदेवता हुन्। सुखरात्री माघी आदि थारूहरूले मनाउने मुख्य चाडहरू हुन्। थारूका पुरोहितलाई गुरुबा वा भर्रा भनिन्छ। भदौ महिनाको अन्तिम आइतबार पर्ने बड्का इतवार एवं फागु पूर्णिमा थारूहरूका प्रमुख पर्वहरू हुन्। अन्तिम जाति नेवार जाति। व्यापार उद्योग र सरकारी सेवामा उल्लेख्य रूपमा रहेका छन्। सहरी क्षेत्रमा बसोबास भएका आर्थिक शैक्षिक सामाजिक र सांस्कृतिक दृष्टिले सम्पन्न यो जाति हिन्दू र बौद्ध दुवै धर्म मान्छन्। यिनको आफ्नो रञ्जना लिपि छ। नेवारी भाषा बोल्दछन्। यही विवाह गुफा बस्ने चलन जङ्को नामक संस्कार गठे मङ्गल गाई जात्रा इन्द्र जात्रा भोटे जात्रा घोडे जात्रा बिस्के जात्रा नृसिंह पर्व आदि विभिन्न परम्परा र पर्वहरू हुन्। विक्रम सम्वत 2068 को जनगणनामा 4.99% नेवारहरू रहेका छन्। यी त भए केही जात जातिका विवरणहरू। अब लागौँ भाषाभाषीतर्फ। नेपालमा खास गरी भाषा परिवार नेपालमा मात्र नभएर संसारमा बोलिने भाषाहरूलाई चार भाषा परिवारमा बाँडिएको छ।
ती हुन् भारोपेली भाषा परिवार, चिनिया तिब्बती वा भोट बर्मेली भाषा परिवार, द्रविड भाषा परिवार र अग्नेय अर्थात् आग्नेली भाषा परिवार। भारोपेली भाषा परिवारको केही जानकारी दिन चाहन्छु। अब यो संसारमा सबैभन्दा बढी बोलिने वा फैलिएको भाषा परिवार हो। भारतेली र युरोपेली दुई शब्दबाट भारोपेली शब्दको प्रचलन भएको मानिन्छ। नेपालमा भारोपेली भाषा परिवारका धेरै भाषाहरू रहेका छन्, जस्तै नेपाली, मैथिली, भोजपुरी, थारू, अवधी, राजवंशी, माझी, दरै, बोटे, चुरेटी, दनवारी आदि। नेपालमा सबभन्दा बढी जनसङ्ख्याले बोलिने भारोपेली परिवारको भाषा नेपाली हो। त्यस्तै चिनिया तिब्बती वा भोट बर्मेली भाषा परिवार। विश्वमा भारोपेली परिवारपछि सबैभन्दा बढी बोलिने भाषा परिवार भोट बर्मेली भाषा परिवार हो। यस परिवारका भाषाहरू चीन, भारत, नेपाल, बर्मा, भुटान, भियतनाम, थाइल्यान्ड, बङ्गलादेश आदि मुलुकमा बोलिन्छन्। नेपालमा बोलिने भोट बर्मेली भाषा परिवारमा तामाङ, नेवार, नेवारी, मगर, गुरुङ, लिम्बू, बान्तवा, भोटे, शेर्पा, चामलिङ, सुनवार, कुलुङ, दनवार, थकाली आदि हुन्। त्यसै द्रविड भाषा परिवार हेर्नुभयो भने द्रविड एउटा जाति हो। यस जातिले बोल्ने सम्पूर्ण भाषा समूहलाई द्रविड भाषा समूह भनिन्छ। यस अन्तर्गतका भाषाहरू बोल्ने मानिसहरू सबभन्दा बढी भारतमा छन्। भारतमा बोलिने तामिल, तेलुगु, कन्नड भाषाहरू यस अन्तर्गत पर्दछन्। नेपालमा द्रविड परिवार अन्तर्गतको झाँगड भाषा बोलिन्छ। र अन्तिम भाषा परिवार रहेको छ अग्नेय अर्थात् अग्नेली भाषा परिवार। भारतको आसाम, बङ्गाल र बिहारमा अग्नेय परिवार अन्तर्गत सन्थाल भाषा बोल्ने जातिको बसोबास छ। भारतको सन्थाल परगना नै सतार भाषाको मुख्य थलो हो। नेपालमा अग्नेली परिवार अन्तर्गतको एकमात्र सन्थाल अथवा सतार भाषा बोलिन्छ। अब लागौँ नेपालका केही प्रमुख भाषाहरूतर्फ। सबैभन्दा प्रमुख भाषा रहेको छ नेपाली भाषा। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विस्तृत भूभागकामा रहेका नेपालका सबैभन्दा बढी बोलिने भाषा नेपाली भाषा हो। नेपाल बाहिर दार्जिलिङ, सिक्किम, आसाम, मेघालय, बर्मा, देहरादून आदि क्षेत्रमा यो भाषा बोलिन्छ। भुटानमा पनि यो भाषा बोल्नेहरू प्रशस्त छन्। देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको राष्ट्रभाषा हो। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्याको 44.6% नेपाली भाषी छन्। यो भाषा भारोपेली भाषा परिवारभित्र पर्दछ। नेपालमा नेपाली भाषा बोल्नेहरू प्रथम स्थानमा रहेका 54 जिल्लाहरू छन्। अर्को भाषा रहेको छन् मैथिली भाषा। मिथिला क्षेत्रमा प्रयोग गरिने भएकोले यसलाई मैथिली भाषा भनिएको हो। महोत्तरी, सर्लाही, धनुषा, सिराहा जिल्लामा अत्याधिक मात्रामा प्रयोग हुने मैथिली भाषा नेपाली भाषापछि दोस्रो स्थानमा आउने भाषा हो। देवनागरी लिपि भएको यस भाषालाई मिथिलाक्षर वा तिरहुता लिपि पनि भनिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा मैथिली भाषा बोल्नेहरूको सङ्ख्या कुल जनसङ्ख्याको 11.7% छ। यो भाषा भारोपेली भाषा परिवारभित्र पर्दछ। नेपालमा मैथिली भाषा बोल्नेहरू प्रथम स्थानमा रहेका जिल्लाहरू सप्तरी, सिराहा, धनुषा र महोत्तरी हुन्। अर्को भाषा रहेको छ भोजपुरी भाषा। भोजपुरी भाषाको प्रयोग नेपालको तराईको मध्य भाग रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी आदि क्षेत्रमा हुने गरेको पाइन्छ। मैथिलीपछि तराईमा बोलिने भाषामा भोजपुरी भाषा पर्दछ। राष्ट्रिय जनगणना 2068 अनुसार भोजपुरी भाषा बोल्नेहरूको सङ्ख्या कुल जनसङ्ख्याको 6% छ। यो भाषा भारोपेली भाषा परिवारभित्र पर्दछ। अर्को रहेको छ थारू भाषा। यसलाई डगौरा र राणा भाषा पनि भनिन्छ। थारूहरूले बोल्ने यो भाषा नेपालको पूर्वी तराई क्षेत्रदेखि पश्चिमी तराई क्षेत्रमा यस भाषाको वक्ताहरू छरिएका छन्। मोरङ, चितवन, दाङ, कैलाली, कञ्चनपुर, बर्दिया, कैलाली आदि जिल्लामा रहेका यस भाषाका 3-4
स्थानीय भाषा भाषीका पनि रहेका छन्। जस्तै डगौरा भाषा, राजभाषाहरू, यो भाषा भरपुली भाषा परिवारभित्र पर्दछ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कुल जनसङ्ख्याको 5.8% थारू भाषा बोल्नेको सङ्ख्या छ। अर्को भाषा रहेको छ अवधी भाषा। भारोपेली भाषा परिवारको यो भाषाको प्रयोग रूपन्देही, कपिलवस्तु, बाँकी, बर्दिया आदि क्षेत्रमा भएको पाइन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार अवधी भाषा बोल्नेको सङ्ख्या कुल जनसङ्ख्याको 1.9% रहेको छ। अर्को भाषा रहेको छ नेवार भाषा, नेवारी भाषा। नेवारहरूले बोल्ने भाषा नेवारी भाषा हो। यो भाषा चिनिया, तिब्बती वा भोट बर्मेली भाषा परिवारमा पर्दछ। काठमाडौँ उपत्यकाका नेवारी भाषीहरूको मूल थलो भएको यो भाषाका मूलत सहरी क्षेत्रमा छरिएर रहेका छन्। राष्ट्रिय जनगणना 2068 अनुसार नेवारी भाषी कुल जनसङ्ख्याको 3.2% छन्। अर्को भाषा रहेको छ तामाङ भाषा। यो तामाङ जातिले बोल्ने भाषा हो। काठमाडौँ वरिपरिका क्षेत्र नुवाकोट, धादिङ, रसुवा, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, दोलखा, मकवानपुर जिल्लाहरूमा यिनीहरूको वासस्थान भए तापनि तामाङहरू देशभरि छरिएर रहेका छन्। राष्ट्रिय जनगणना 2068 अनुसार यिनीहरूको सङ्ख्या कुल जनसङ्ख्याको 5.11% रहेको छ। यो भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। अर्को भाषा रहेको छ मगर भाषा। मगरहरूले बोल्ने भाषा नै मगर वा मगराती भाषा हो। काठमाडौँ पश्चिम, पाल्पा, प्युठान, गुल्मी, कास्की, सल्यान, बागलुङ पूर्वतिरका पहाडी जिल्लामा मगराती भाषाका बास्तीहरू रहेका छन्। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा मगर भाषा बोल्नेहरूको सङ्ख्या कुल जनसङ्ख्याको 3% रहेको छ। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। अर्को भाषा रहेको छ गुरुङ भाषा। गुरुङहरूले बोल्ने भाषालाई गुरुङ वा गुरुङ्गी भाषा भनिन्छ। गण्डकी क्षेत्रलाई यिनीहरूको मुख्य थलो मानिन्छ। काली गण्डकी र बुढी गण्डकीको बिचको दक्षिणी भाग नै गुरुङ्गीको मुख्य थलो हो। कास्की, लमजुङ, मनाङ र मुस्ताङ गुरुङहरूको मुख्य स्थान हो। पूर्वतिर पनि गुरुङहरूको बसोबास पाइन्छ। पूर्वका गुरुङहरूले नेपाली भाषालाई नै मातृभाषाका रूपमा बोल्दै आएको पाइन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार गुरुङ भाषा बोल्ने जनसङ्ख्या कुल जनसङ्ख्याको 1.23% छन्। अर्को भाषा रहेको छ लिम्बू भाषा। लिम्बूहरूले बोल्ने भाषालाई लिम्बू भाषा भनिन्छ। यिनीहरूको बसोबासको केन्द्र चाहिँ तेह्रथुम, तापेजुङ, इलाम, पाँचथर जिल्लाहरू हुन्। यस भाषाका पनि विभिन्न भाषिकाहरू रहेका छन्। लिम्बू भाषाको आफ्नै लिपि छ, जसलाई श्रीजङ्गा लिपि भनिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा लिम्बू भाषी वक्ताहरू 1.3% छन्। यो भाषा भोट बर्मेली भाषा परिवारभित्र पर्दछ। नेपालमा लिम्बू भाषा बोल्नेहरूको सङ्ख्या प्रथम स्थानमा रहेका जिल्लाहरू तापेजुङ र पाँचथर हुन्। अर्को भाषा रहेको छ शेर्पा भाषा। यो भाषा नेपालका हिमाली प्रदेशमा बस्ने जातिले बोल्ने भाषा हो। खास गरी मुस्ताङ, हुम्ला र सोलुखुम्बु जिल्लामा शेर्पा भाषाको प्रयोग बढी मात्रामा भएको पाइन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार शेर्पा भाषीहरू नेपालमा कुल जनसङ्ख्याको 0.43% छन्। यो भाषा भोट बर्मेली परिवार अन्तर्गत पर्दछ। अर्को भाषा रहेको छ बान्तुवा भाषा वा राई भाषा वा किराँत भाषा। राई जातिहरूले बोल्ने भाषालाई बान्तुवा भाषा भनिन्छ। राई अथवा बान्तुवा भाषीको गाउँहरू पिछै जस्तो आआफ्नै मातृभाषा भएकोले भाषिक विविधता पाउन सकिन्छ। राई भाषीलाई पूर्वी, केन्द्रीय र पश्चिमी गरी 3 भागमा वर्गीकरण गरिएको पाइन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कुल जनसङ्ख्याको 0.6% जनता राई भाषा बोल्दछन् भने बान्तवा भाषा बोल्ने 0.5% छन्। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। अर्को भाषा रहेको छ उर्दू भाषा। नेपाली मुसलमानहरूले बोल्ने भाषालाई उर्दू भाषा भनिन्छ। काठमाडौँ उपत्यकामा यिनीहरू परापूर्व कालदेखि नै बस्दै आएका छन्। यसबाहेक तराईका इलाकामा उर्दू भाषीहरूको बसोबास निकै नै भएको पाइन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार उर्दू भाषा बोल्नेको सङ्ख्या नेपालमा कुल जनसङ्ख्याको
2.6% छ। यो भाषा भारोपेली भाषा परिवारभित्र पर्दछ। यसै नेपालका पहाडी भाग नुवाकोट गोर्खा आदि स्थानमा बस्ने मुसलमानहरूले बोल्ने भाषालाई चुरौटी भाषा भनिन्छ। मुसलमान भाषी भनी अलग्गै 1,075 पनि जनगणना 2068 रहेको छ। अर्को भाषा रहेको छ राजवंशी भाषा। नेपालका मोरङ र झापा जिल्लाका राजवंशीहरूले बोल्ने भाषालाई राजवंशी भाषा भनिन्छ। भारतको ताजपुर भन्ने ठाउँमा प्रयोग गरिने भएकोले यो भाषालाई ताजपुरिया भाषा पनि भनिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा यो भाषा बोल्ने सङ्ख्या कुल जनसङ्ख्याको 0.46% रहेको छ। यो भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। अर्को भाषा रहेको छ सतार वा सन्थाली भाषा। नेपालको पूर्वी तराईका दुई जिल्लामा झापा र मोरङमा सतार भाषाको प्रयोग गरिन्छ। यस भाषालाई कहीँ कहीँ सन्थाली भाषा पनि भनिन्छ। राष्ट्रिय जनगणना 2068 सतार भाषीको सङ्ख्या कुल जनसङ्ख्याको 0.19% रहेको छ। यो भाषा अग्नेली भाषा परिवार अन्तर्गत पर्दछ। अर्को भाषा रहेको छ दनवार भाषा। दनवारहरूले बोल्ने भाषा नै दनवार भाषा हो। नेपालको भित्री मध्य सिन्धुली जिल्लाको कमलाखोच तथा आसपासका साथै कोशी र गण्डकीका सहायक नदीका छेउछाउमा बसोबास गर्ने दनवारहरूको बसोबास पाइन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्याको 0.17% दनवारी भाषीको सङ्ख्या छ। यो भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। अर्को भाषा रहेको छ सुनवार भाषा। सुनवारले बोल्ने भाषा नै सुनवार भाषा हो। सुनवार भाषीको क्षेत्र सिन्धुली रामेछाप ओखलढुङ्गा आदि भूभाग हो। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्याको 0.14% जनसङ्ख्याले यो भाषा बोल्दछन्। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। अर्को भाषा रहेको छ झाँगड वा धाँगड भाषा। नेपालमा बसोबास गर्ने झाँगडहरूले बोल्ने भाषालाई झाँगड वा धाँगड भाषा भनिन्छ। झाँगडहरू मोरङ र सुनसरी जिल्लामा बसोबास गर्दछन्। नेपालमा बसोबास गर्ने झाँगडहरूले बोल्ने भाषा द्रविडेली भाषा परिवारको हो। राष्ट्रिय जनगणना 2068 यो जाति कुल जनसङ्ख्याको 0.13% सङ्ख्यामा रहेका छन्। अर्को भाषा रहेको छ हिन्दी भाषा। राष्ट्रिय जनगणना 2068 नेपालमा कुल जनसङ्ख्याको 0.29% जनसङ्ख्याले हिन्दी भाषा बोल्ने गर्दछन् भनी देखाइएको छ। यो भारोपेली भाषा परिवारमा पर्दछ। अर्को भाषा रहेको छ माझी भाषा। नेपालको कोशी गण्डकी नदीका सहायक नदीहरूका किनारमा बसोबास गर्ने तथा ती नदीहरूमा डुङ्गा चलाउने र माछा मार्ने जाति नै माझी जाति हो। यही माझी जातिले बोल्ने भाषालाई माझी भाषा भनिन्छ। यो भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। जनगणना 2068 अनुसार 24,422 सङ्ख्यामा यो भाषी रहेका छन्। अर्को जाति रहेको छ कुमाल जाति। माटोका भाँडा बनाएर जीविका चलाउने कुमालले जातिले प्रयोगमा ल्याएको भाषा कुमाली भाषा हो। यी भाषी नेपालको पहाड र तराईमा छरिएर बसेका छन्। यो भाषा भारोपेली भाषा परिवारमा पर्दछ। राष्ट्रिय जनगणना 2068 अनुसार यो भाषीको सङ्ख्या 12,222 छन्। अर्को रहेको छ दराई भाषा। दराई जातिले बोल्ने भाषालाई दराई भाषा भनिन्छ। नेपालको तनहुँ पाल्पा चितवन आदि क्षेत्रमा दराई भाषा भाषीहरूको बसोबास रहेको छ। यो भारोपेली भाषा परिवारको भाषा हो। नेपालको जनगणना 2068 अनुसार यी भाषीहरू 11,677 रहेका छन्। अर्को भाषा रहेको छ बोटे भाषा। बोटेहरूले बोल्ने भाषा बोटे भाषा हो। बोटेहरूको बसोबास खास गरी पाल्पा तनहु पर्वत गुल्मी स्याङ्जा बागलुङ आदि ठाउँमा रहेको पाइन्छ। बोटे जातिहरू गण्डकी र यसका सहायक नदीहरूमा ढुङ्गा खियाएर जीवन बाँच्दछन्। यो भारोपेली भाषा परिवारको भाषा हो। नेपालको जनगणना 2068 अनुसार 8,766 रहेको छ। अर्को भाषा रहेको छ राजस्थानी भाषा। मारवाडीहरूले बोल्ने भाषालाई राजस्थानी भाषा भनिन्छ। मारवाडीहरू व्यापार व्यवसायका क्रममा
नेपालका काठमाडौँ उपत्यका वीरगन्ज धरान लगायत तराईका विभिन्न स्थानका व्यापारिक केन्द्रहरूमा छन्। यो भाषा भारोपेली भाषा परिवारमा पर्दछन्। यी भाषी 25,394 सङ्ख्यामा छन्। अर्को भाषा रहेको छ थकाली भाषा। मुस्ताङको थाक खोला र यसको छेउछाउमा मुख्य बसोबास भएका थकालीहरूले प्रयोग गर्ने भाषा थकाली भाषा हो। बसाइसराईका कारणले हाल पोखरा कास्की स्याङ्जा आदि क्षेत्रमा पनि यिनीहरूको बसोबास रहेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 5,242 थकाली भाषी छन्। यो भाषा चिनिया तिब्बती वा भोट बर्मेली भाषा परिवारमा पर्दछ। अर्को रहेको छ चेपाङ भाषा। चेपाङ जातिले बोल्ने भाषालाई चेपाङ वा चेपाङ्गी भाषा भनिन्छ। यिनीहरूको मुख्य थलो धादिङ, चितवन र मकवानपुर हो। राष्ट्रिय जनगणना 2068 अनुसार चेपाङ भाषी 48,476 छन्। चेपाङको छुट्टै भाषा खाम्ची छ। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। अर्को भाषा रहेको छ जिरेल भाषा। दोलखा जिल्लाको आसपासमा बसोबास गर्ने जिरेल जातिले बोल्ने भाषालाई जिरेल वा जिरेली भाषा भनिन्छ। यिनीहरू पहाड, खास गरी रामेछाप, सिन्धुपाल्चोक र तराईमा चितवन, पर्सा, बारा र रौतहटतिर पनि छरिएर बसेका छन्। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। राष्ट्रिय जनगणना 2068 जिरेल भाषी 4,829 सङ्ख्यामा छन्। अर्को रहेको छ खाम्ची वा राउटे भाषा। राउटे जाति फिरन्ते वा घुमन्ते जाति हो। यिनको भाषालाई खाम्ची राउटे भाषा भनिन्छ। राउटेहरू आफ्नो भाषालाई खाम्ची भन्न रुचाउँछन्। कर्णाली नदीको छेउछाउमा स्थायी बसोबास भएका राउटे जातिको सङ्ख्या 2088 सालको जनगणनामा 461 छन्। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। अर्को भाषा रहेको छ तिब्बतीयन भाषा। नेपालको हिमाली क्षेत्रमा तिब्बतीयन भाषा बोलिन्छ। यो भाषाको आफ्नै लिपि छ। यो भाषा बोल्नेको सङ्ख्या 2068 सालको जनगणनामा 4,445 रहेका छन्। अर्को भाषा रहेको छ कैके भाषा। यो भाषाको प्रयोग डोल्पा जिल्लामा हुन्छ। यस जिल्लाका केही गाउँहरूमा बोलिने भाषाको सङ्ख्या जनगणना 2068 50 छन्। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। अर्को भाषा रहेको छ थुलुङ भाषा। दुधकोशी क्षेत्रका राईहरूले बोल्ने भाषालाई थुलुङ भाषा भनिन्छ। यो भाषा बोल्नेहरूको बसोबासको क्षेत्र खोटाङ, ओखलढुङ्गा, भोजपुर, शङ्खुवासभा, उदयपुर, इलाम, पाँचथर, मोरङ, सोलुखुम्बु जिल्लाहरू हुन्। राष्ट्रिय जनगणना 2068 यो भाषा बोल्नेको सङ्ख्या 20,659 छन्। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। अर्को भाषा रहेको छ राजी भाषा। महाकाली नदीको किनारतिर यो भाषाको प्रयोग हुन्छ। जनगणना 2068 अनुसार यो भाषा परिवारको सङ्ख्या 3,758 छन्। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछन्। अर्को रहेको छ लेप्चा भाषा। नेपालको पूर्वी क्षेत्रमा बसोबास गर्ने लेप्चाहरूले बोल्ने यो भाषाको मुख्य थलो सिक्किम हो। लेप्चा भाषाको आफ्नै लिपि रहेको छ। जनगणना 2068 अनुसार यो भाषा बोल्नेहरूको सङ्ख्या 7,499 रहेका छन्। यो भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछन्। त्यस्तै अर्को भाषा रहेको छ कुसुन्डा भाषा। कुसुन्डा जातिले बोल्ने यो भाषा पश्चिम नेपालका 28 बोल्ने गर्दछन्। यो भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। अर्को रहेको छ बज्जिका भाषा। भारोपेली भाषा परिवारभित्र पर्ने यो भाषा नेपालका मध्य तराईका जिल्लामा बोलिन्छ। जनगणना 2068 अनुसार यो भाषीको सङ्ख्या 3% रहेको छ। सर्लाही र रौतहट जिल्लामा यो भाषा बोल्नेहरू प्रथम स्थानमा रहेका छन्। यी त भए विभिन्न भाषाहरूको बारे केही जानकारीहरू। अब लागौँ बहुल समाज र यसका विशेषताहरूतर्फ। बहुल शब्दको अर्थ अधिक, एकभन्दा बढी, धेरै वा अनेक हुन्छ र समाज भन्नाले निश्चित स्थानमा बसोबास गर्ने मानिसहरू बिचको सम्बन्धको सञ्जाल बुझिन्छ। तसर्थ बहुल समाज भन्नाले धेरै समाजहरू वा एकभन्दा बढी समाजहरू जुन समष्टिमा एउटै देखिएर पनि त्यसका अवयवहरू धेरै हुन सक्ने बुझिन्छ। नेपाल एउटा अखण्ड एकीकृत देश भएर पनि यहाँ धेरै विविधतायुक्त समाज पाइन्छ।
जातीय विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता, धार्मिक विविधता आदि नेपालको विशेषता हो। अरू विशेषताहरू हेर्नुभयो भने अनेकतामा एकता हुनु, एउटा बृहत् समाजभित्र उपसमाजको सङ्ख्या धेरै हुनु, एकरूपता भन्दा विविधता बढी देखिनु, समानता र भिन्नता हुनु, द्वन्द्व र एकता हुनु, विभिन्न समाजहरूबीच अन्यन्याश्रित सम्बन्ध हुनु, समष्टिमा एक भए पनि व्यक्तिमा अनेक हुनु। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। नेपालमा 123 भाषाहरू बोलिन्छन्। यी भाषाहरूभित्र पनि विभिन्न भाषाहरू छन्। नेपालमा 10 कमले मात्र बोल्ने भाषाको सङ्ख्या 2 छ। भारोपेली, भुटबर्मेली, द्रविड र अग्नेली भाषा परिवारका भाषाहरू यहाँ बोलिन्छन्। सबैभन्दा बढी भारोपेली र त्यसपछि भुटबर्मेली भाषा बोलिन्छ भने द्रविड भाषा, झाँगड भाषा, झाँगड जातिले र अग्नेली भाषा सतार जातिले मात्र बोल्दछन्। नेपालमा 126 जात जाति बसोबास गर्दछन्। यी त भए जात जाति र भाषाभाषीबारे विविध जानकारी। म अर्को अडियो बुकमा नेपालका प्रमुख चाडपर्व, जात्रा र दिवसहरू लिएर आउनेछु। तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।